एबिसी टेलिभिजनको बिस्टकमा यहाँलाई स्वागत छ। म कृष्ण भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी मुलुकको समग्र अर्थतन्त्रलाई केन्द्रीय बैंकले कसरी अगाडि बढाइरहेको छ र विश्वमै यतिखेर कोरोनाका कारण निकै जर्जर अवस्था भइरहेको अवस्थामा नेपालमा को अर्थतन्त्रलाई कसरी म्यानेज गरिरहेको छ केन्द्रीय बैंकले, यिनी समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति आज हामीले निम्त्याएका छौँ केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर पूर्णाकर भट्ट। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। यहाँलाई आरामै छ नि? बस ठिक छ। के छ, कस्तो यो छ नि, अहिले कोभिडले पनि छ नि संसारलाई नै छ नि आक्रान्त पार्यो। विश्वको अर्थतन्त्र नै डमाडोल भएको अवस्थामा हाम्रो जस्तो नेपाल सानो देश, तर भौगोलिक हिसाबले त हामी संसारको भन्दा धनी हुन सक्छौँ होइन, यहाँको स्रोत हेर्ने हो भने। तर हामी जहाँको त्यही गरिबका गरिब नै रहियो। सानो देश, यो त अरू विदेशीहरूले यो डायमन्ड हामी यो कोहिनुर भन्छन्, तर यो देशलाई नेपालको कुनैले पनि यो राजनीतिले पनि बुझ्न सकेन। कसरी निहाल्नु भएको छ? अब नेपालको जुन जियोग्राफिकल अवस्थिति छ, भौगोलिक अवस्थिति छ, यो हेर्दाखेरि स्वाभाविक रूपमा हामीले ठुलो लाभ लिन सक्ने अन्तर्राष्ट्रिय बजारमा सम्भावना छ। ठुला दुईटा इकोनोमी, इमर्जिङ इकोनोमी, उदीयमान अर्थतन्त्रको बिचमा हामी छौँ र उनीहरूको जनसङ्ख्या पनि ठुलो छ। करिब दुईटै मुलुकको जनसङ्ख्या जोड्दाखेरि 3 अर्बको हाराहारीमा जनसङ्ख्या पुग्छ र त्यत्रो ठुलो मार्केटको बिचमा हामी छौँ र हामीले हाम्रा विभिन्न तुलनात्मक लाभ भएका क्षेत्रहरूलाई थप विकास गर्न सक्यौँ भने प्रशस्त लाभ लिन सक्ने सम्भावना देखिन्छ। जस्तो हामीले कृषि क्षेत्र भयो, जडीबुडी भयो, वन जङ्गल छ, त्यसै गरिकन टुरिज्म भनिरहेका छौँ, पर्यटन क्षेत्र अत्यन्त ठुलो सम्भावना भएको क्षेत्र हो। स्वाभाविक रूपमा पछिल्लो समय कोभिड सङ्क्रमण पछिको अवस्थामा यी क्षेत्रहरू र मूलतः पर्यटन क्षेत्र बढी प्रभावित छ। पर्यटन क्षेत्रबाट हामीले जुन आय आर्जन गर्न सक्थ्यौँ, त्यसको अर्थतन्त्रमा अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध, ब्याकवर्ड र फरवर्ड लिङ्केज जुन भन्छौँ, त्यो इस्टाब्लिस गरिरहेको थियो। त्यो चिज हामीले यो बिचमा लुज गरिरहेछौँ। त्यो सँगसँगै त्योबाट प्राप्त हुने विदेशी विनिमय सञ्चिति पनि हामीले केही गुमाएका छौँ। तथापि यो कोभिड सङ्क्रमण नियन्त्रणमा आइसकेपछि फेरि के लाग्छ त भनेर भन्दा हाम्रो ठुलो सम्भावनाको क्षेत्र पर्यटन नै हो। त्यसैले यहाँले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय स्तरमा जसरी नेपाललाई चाहिँ ठुलो सम्भावनाको मुलुक, सम्भावनाको अर्थतन्त्र भन्ने हिसाबबाट जुन बुझ्ने गरिन्छ र त्यो सम्भावना हामीसित छ, त्यसलाई हामीले उजागर गर्दै जाने र अहिलेको अवस्थामा मूलतः हामीले चाहिँ केही चुनौती छन्, यी चुनौतीलाई व्यवस्थापन गरेर जान सक्यौँ भने फेरि आगामी दिन हाम्रो उज्जवल छ भन्ने देखिन्छ। एकदम। जस्तो लामो समय छ नि कोभिडको कारण बन्द भयो, अर्थतन्त्र त्यत्तिकै डमाडोल त भयो। केन्द्रीय बैंकले खास त्यो अवस्थामा केही आम पब्लिकलाई भनौँ न खास केही गर्न सकेन होइन, तर चाहिँ पछिल्लोपल्ट केही चाहिँ जस्तो मानौँ कसैको ऋण जसको थियो तिनीहरूलाई केही इन्सेन्टिभ दियो, तर पर्याप्त रूपमा दिएन, जति पाउनु पर्थ्यो पाएन भन्ने एक थरीको गुनासो छ। यसलाई यहाँले कसरी एड्रेस गर्नुहुन्छ? अब नेपालको सन्दर्भमा भन्दा नेपाल राष्ट्र बैंकको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। नेपाल राष्ट्र बैंकले नेपाल सरकारको आर्थिक सल्लाहकारको रूपमा काम गर्ने त छँदैछ, समग्रमा अर्थतन्त्रलाई कसरी स्थायित्वतर्फ लैजाने, समष्टिगत आर्थिक स्थायित्व भनेर जुन हामी भन्छौँ, त्यो समष्टिगत आर्थिक स्थायित्व कसरी कायम गर्न सकिन्छ भन्ने राष्ट्र बैंकको मूलभूत चासोको विषय हुन्छ। त्यो सँगसँगै अर्थतन्त्रमा हामीले समृद्धिका कुराहरू, आर्थिक वृद्धिका कुराहरू, आर्थिक पुनरुत्थानका कुराका लागि राष्ट्र बैंकले प्रयास गरेको अवस्था हो। अब हामीले हेऱ्यौँ भने सुरुमा 3 वर्ष लगातार उच्च आर्थिक वृद्धि भयो। कोभिड सङ्क्रमण पछिको अवस्थामा 2 वर्ष जति हामी अर्थतन्त्र करिब स्ट्याग्नेन्ट भन्छौँ, खासै केही हुन सकेन। हामीले जुन वर्ष कोभिड सङ्क्रमण मुलुकमा भयो त्यो वर्ष त 2.1% आर्थिक वृद्धि ऋणात्मक रह्यो भन्ने आइसकेको छ र गत आर्थिक वर्ष पनि त्यति धेरै चाहिने अर्थतन्त्र विस्तार भएको जस्तो देखिँदैन। तथापि त्यो बिचमा कोभिड सङ्क्रमण पछिको अवस्थामा राष्ट्र बैंकले आफूले गर्न सक्ने महत्त्वपूर्ण कामहरू गर्यो। उसले गर्ने के हो त भन्नुहुन्छ भने मौद्रिक औजारहरूमा केही लचकता ल्याइदिने, अर्थात् मौद्रिक उपकरणहरू मार्फत बजारमा कर्जालाई सहज बनाइदिने, ब्याज दरलाई सहज बनाइदिने यो काम त गर्यो। हामीले हेऱ्यौँ भने 76 साल चैत 16 गते राष्ट्र बैंकले एउटा महत्त्वपूर्ण काम के गर्यो त भनेर भन्दा CRR घटाउने, SLR घटाउने, यी के राष्ट्र बैंकका मौद्रिक उपकरणसित सम्बन्धित व्यवस्थाहरू। त्यसको लगत्तै 77 वैशाख 16 गते अर्को व्यवस्था के आयो त भनेर भन्दा
2% बिन्दुले ब्याज दर घटाउने व्यवस्था आयो र त्यो 2% बिन्दुले ब्याज दर घटाउने भन्ने बित्तिकै त्यति बेला ऋणीहरूमा ठुलो उत्साह, व्यावसायिक जगतमा उद्यमशीलतामा लागेका मान्छेहरूमा ठुलो उत्साह के आयो त भन्दा यस्तो सङ्क्रमणको अवस्थामा पनि नेपाल राष्ट्र बैंकले जुन ब्याज दर छुटको व्यवस्था ल्याइदिएको छ, यसले अब हामीलाई चाहिँ बिस्तारै फेरि यो कोभिड सङ्क्रमण न्यून हुने बित्तिकै हामीले अर्थतन्त्रमा फेरि आफ्नो योगदानलाई पुनरुत्थान गर्ने अवसर पाउँछौँ भन्ने व्यवसायहरूमा जुन विश्वास थियो त्यो विश्वास त सुदृढ भएकै हो। त्यसको लगत्तै 77 हामीले असारमा जुन मौद्रिक नीति ल्यायौँ र त्यो मौद्रिक नीतिले चाहिने व्यवसायीहरूलाई कन्फिडेन्स दिनका लागि ब्याज दरको पुनर्संरचना, ऋणको पुनर्संरचना, ऋणको पुनर्तालिकीकरण अर्थात् चाहिँ तिर्ने समय पछाडि सारिदिने जस्ता महत्त्वपूर्ण कुराहरू भए। केही हामीले तोकेका क्षेत्रहरू जस्तो कृषि, ऊर्जा, पर्यटन, साना मझौला घरेलु उद्योगहरू छन्, ती उद्योगहरूमा कर्जा प्रवाह बढाइदिनुपर्ने वातावरण हामीले बनायौँ। त्यसका लागि नीतिगत व्यवस्था तयार गरियो र तत्पश्चात पनि अर्थतन्त्रलाई कसरी सुधारोन्मुख बनाउन सकिन्छ, कसरी आर्थिक पुनरुत्थान गर्न सकिन्छ भन्नेतर्फ त राष्ट्र बैंकको जोड रह्यो। र त्यसपछिको मौद्रिक नीतिका विभिन्न आवधिक समीक्षाहरू मार्फत समेत त्यो व्यवस्था गरियो र जुन व्यवस्थाको परिणाम स्वरूप हामीले हेऱ्यौँ भने नेपाल यस्तो मुलुक हो जो चाँडै रिकभरीको पाथमा गयो। हामीले अहिले चाहिने जुन कोभिड सङ्क्रमणको अहिले लहर आइरहेछ भनिरहेछौँ, यसलाई एकैछिनलाई चाहिने बिर्सिदिने हो भने त यो 2-3 महिना 3-4 महिना अगाडि त अर्थतन्त्र अत्यन्त सामान्य हिसाबबाट फर्किसकेको थियो, आफ्नो चाहिने लयमा फर्किसकेको अवस्था हो। पर्यटकीय गतिविधिहरू दसैँ तिहारको बेलामा हेऱ्यौँ भने निकै विस्तार भए। हामीले त्यो कुरा कहाँबाट पनि थाहा हुन्छ भनेर भन्दा नेपाल राष्ट्र बैंकले त्यति बेला जुन मुद्रा बजारमा सप्लाई गर्छ नि, पैसा बजारमा चाहिँ दिन्छ, उपलब्ध गराउँछ, हामी त्यसलाई करेन्सी इन सर्कुलेसन, चलन चल्तीमा रहेको मुद्रा भनेर भन्छौँ। त्यो मुद्राबाट पनि थाहा हुन्छ करिब 60-70 अर्ब थप मुद्राको माग हुने भनेको के हो त भनेर भन्दा अर्थतन्त्र चलायमान भयो। त्यसैले राष्ट्र बैंकले यो बीचमा नेपालमा हेर्ने हो भने एउटा महत्त्वपूर्ण एजेन्सीको रूपमा राष्ट्र बैंकले आफूले गर्नुपर्ने भूमिका खालि चाहिने आर्थिक स्थायित्व मात्रै भनेन, आर्थिक पुनरुत्थान पनि भन्यो। अर्थतन्त्रलाई चाँडोभन्दा चाँडो चाहिने आफ्नो गतिमा ल्याउनुपर्छ, आफ्नो लयमा फर्काउनुपर्छ भन्ने प्रयासमा राष्ट्र बैंक केन्द्रित रह्यो। र राष्ट्र बैंकको अहिलेसम्मको मौद्रिक नीति पनि हेर्ने हो भने, राष्ट्र बैंकका अहिलेसम्मका वित्तीय नीति यो पछिल्ला 2 वर्षका हेर्ने हो भने आर्थिक पुनरुत्थान सँगसँगै समष्टिगत आर्थिक स्थायित्व कायम गर्नेतर्फ केन्द्रित। तर पछिल्लो पटक छ नि यो लिक्विडेसनका कुरा छ नि आए होइन, यसले धेरै उतार चढाव गर्यो। यसले चाहिँ जुन छ नि जस्तो हुनुपर्छ त्यो भएन भन्ने भयो, एक थरीले निकै गुनासो गरे। त्यसमा फेरि केन्द्रीय ब्याङ्कले छ नि हामी त्यसलाई चाहिँ जुन त्रैमासिक जुन मौद्रिक नीति मार्फत आएका जुन नयाँ एजेन्डा थियो त्यसमा चाहिँ हामी तलमाथि केही गर्दैनौँ भन्ने कुरो पनि आयो। अब तरलताको दबाव केही समय पक्कै रहेको अवस्था हो। त्यो तरलताको दबावलाई राष्ट्र बैंकले व्यवस्थापन गर्नका लागि निरन्तर बजारमा तरलता उपलब्ध गराउने काम गर्यो र त्यसका लागि हामीले स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी भन्छौँ, स्थायी तरलता सुविधा। त्यो स्थायी तरलता सुविधा करिब पटक पटक गरिकन भन्ने हो भने 29 खर्बको स्थायी तरलता सुविधा दिएको छ यो करिब 6 महिनाको अवधिमा। त यो उल्लेख्य रकम हो। नेपालमा ऐतिहासिक रूपमा यसरी स्थायी तरलता सुविधा 29 खर्ब भनेको त्यो हाम्रो जीडीपीको 75% जति 6 महिनाको अवधिमा तरलता उपलब्ध गराइदिने भनेको त असाध्य सहज वातावरण राष्ट्र बैंकले बनाइदिएको। र त्यो बाहेक पछिल्लो समय हामीले पुनर्कर्जा फेरि बढाउँदै लगेका छौँ। पुनर्कर्जा सामान्यतया के हो त भनेर भन्दा सेन्ट्रल ब्याङ्कले धेरै दिन नमिल्ने विषय हो। उसले आफ्नो स्थायित्वका जुन विषयहरू छन्, समष्टिगत आर्थिक स्थायित्वका विषयहरू, शोधनान्तर स्थितिमा परेको दबाव, यो सबैलाई ध्यानमा राखिकन तथापि राष्ट्र बैंकले के गर्यो त भनेर भन्दा उल्लेख्य परिमाणमा पुनर्कर्जा पनि उपलब्ध गराइदिएको छ। अहिले हेर्नुहुन्छ भने हामीले 212 अर्बसँग पुनर्कर्जा उपलब्ध गराउँछौँ भनेका छौँ र 160 अर्ब पुनर्कर्जा अहिले उपलब्ध भइसकेको अवस्था छ। र पछिल्लो केही दिनमा मात्रै करिब 60 अर्ब थप पुनर्कर्जा बजारमा उपलब्ध भएको छ। त्यसैले हामीले तरलताको केही समय जुन दबाव थियो त्यो दबावलाई केही मत्थर बनाउनका लागि, त्यसलाई सहज बनाउनका लागि राष्ट्र बैंकले तरलता उल्लेख्य परिमाणमा उपलब्ध गराएको छ। तर सँगसँगै हामीले के पनि बुझिदिनुपर्ने हुन्छ त भनेर भन्दा नेपालमा हामीले कर्जा विस्तार जति बढाउन खोज्छौँ त्यसको दबाव फेरि आयातमा पर्छ, आयातलाई बढाउँछ र आयात बढ्ने बित्तिकै शोधनान्तर स्थिति अर्थात् भुक्तानी सन्तुलनमा त्यो दबाव उत्पन्न हुन्छ। र शोधनान्तर स्थितिको दबाव भनेको के हो त भन्नुहुन्छ भने नेपालमा जति रकम बाहिरबाट विदेशबाट प्राप्त हुन्छ त्योभन्दा बढी रकम नेपालबाट बाहिरिने हो। त्यो भनेको विदेशी विनिमय सञ्चित अर्थात् हामीसँग भइरहेको रकम घट्दै जाने अवस्था हो। त्यसैले हामीले
तरलतालाई अधिक सहज बनाइदिँदाखेरि अधिक कर्जा विस्तार मार्फत विदेशी विनिमय सञ्चित घट्दै गयो भने त्यसले भोलि बाह्य क्षेत्र व्यवस्थापन भनेर जुन हामी भन्छौँ त्यसलाई चाहिने अलिकति बिगार्दिने अवस्था आउँछ। बाह्य क्षेत्र व्यवस्थापन यदि बिग्रिन थाल्यो, बाह्य क्षेत्रलाई हामीले व्यवस्थित बनाउन सकेनौँ भने त्यसको परिणाम के हुन्छ त भनेर भन्दा भोलि हामी अत्यावश्यक वस्तुहरूको, अत्यावश्यक सेवाहरूको आयात पनि गर्न नसक्ने अवस्था हुन्छ। त्यसैले हामीले अत्यन्त सजगताका पूर्वक, अत्यन्त होसियार भइकन राष्ट्र बैंकले आफ्ना मोनिटरी म्यानेजमेन्टसित सम्बन्धित टुल्सहरू, इन्स्ट्रुमेन्ट्सलाई चलाउने काम गर्छ। जस्तो डाक्टर साहब जुन भन्नुभयो नि तपाईँले चाहिँ निकै पैसा बाहिरियो भनेर चाहिँ कुन कुन क्षेत्रमा र कसरी र त्यो फेरि रिटर्न हुने अवस्था छन् कि छैनन्, यो किसिमको अध्ययन स्टडी गर्छ कि गर्दैन राष्ट्र बैंकले? अब गत आर्थिक वर्षको आयात हेर्ने हो भने हामीले 15 खर्बभन्दा बढीको आयात गऱ्यौँ। 1549 अर्बको आयात गत आर्थिक वर्षमा भएको छ। त्यसलाई हेर्दाखेरि उल्लेख्य रकम हाम्रो केमा गएको छ त भन्दा शहरी साधनको आयात, त्यसै गरिकन पेट्रोलियम पदार्थको आयात, यी ठुला हाम्रा आयातका एरिया हुन् जहाँ हामीले चाहिँ बढी विदेशी विनिमय सञ्चित लास्ट इयर चाहिँ केही गुमायौँ भन्नुपर्ने हुन्छ। त्यो बाहेक हामीले तरकारी, फलफुल, खाने तेल, खाद्यान्न यी चिजहरूमा पनि खर्च गरेका छौँ। इमिडिएटली रिकभर हुने अवस्था होइन त डाक्टर साहब? यो के हो त भन्नुहुन्छ भने यी विषयहरू भनेका हामीले चाहिने आन्तरिक रूपमा उत्पादन गर्न सक्ने चिजहरूमा पनि विदेशी विनिमय सञ्चित खर्चेका छौँ। अब ठुलो आयात हुँदाखेरि के हुन्छ त भनेर भन्दा ब्याङ्कबाट जुन कर्जा प्रवाह भएको छ त्यो कर्जा त त्यता जान्छ। त लास्ट इयर कर्जा पनि उल्लेख्य विस्तार भयो, 8 खर्बको कर्जा विस्तार भयो, 15 खर्बभन्दा बढी आयात भयो र पछिल्लो केही महिनामा मात्र हेर्ने हो भने पनि हाम्रो 4 खर्ब 4.5 खर्बको कर्जा विस्तार भइसकेको छ। 838 अर्बको आयात भएको अवस्था छ। त यो अवस्थाले हामीले जति कर्जा बढाइरहेका छौँ बजारमा त्यो आयातमा गइरहेको छ भन्ने प्रष्ट सन्देश दिन्छ। त्यसैले हामीले कर्जा विस्तार गर्दाखेरि उत्पादनमूलक क्षेत्रहरू जहाँ हामीले आन्तरिक रूपमा उत्पादनलाई बढाउन सक्छौँ र त्यस्ता चिज, वस्तु अथवा सेवा जसको आयातलाई हामीले केही समयका लागि प्रतिस्थापन गर्न सक्छौँ, केही समयका लागि रोक्न पनि सक्छौँ अथवा निरन्तर रूपमा केही वस्तुहरूको आयातलाई हामी चाहिँ सब्स्टिट्युट गर्न सक्छौँ, त्यो हो भने अर्थतन्त्र दिगो बाटोमा हिँड्छ, आर्थिक विकास हाम्रो चाहिँ दिगो हुन्छ, हामी सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको पाथमा अगाडि बढ्छौँ र राष्ट्र बैंकको ओरिएन्टेसन पनि त्यही हो, सरकारले पनि त्यही चाहिरहेको छ। त्यसैले पछिल्लो समय हेर्नुहुन्छ भने हामीले केही आयातसित सम्बन्धित व्यवस्थाहरूमा थोरै के व्यवस्थित बनाउने हिसाबबाट हाम्रा निर्देशनहरू पनि जारी गरेका छौँ। तर पछिल्लो पटक जुन जिडिपी छ नि आर्थिक वर्षमा, पछिल्लो पटकको जिडिपी के देखिन्छ डाक्टर साहब? अब गत आर्थिक वर्ष केन्द्रीय तथ्याङ्क विभागले 4% आर्थिक वृद्धि हुन्छ भन्ने अनुमान सार्वजनिक गरेको अवस्था हो। यो अनुमान भनेको के हो त भन्दाखेरि गत आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कमा आधारित थियो र त्यो वैशाख, जेठ, असार फेरि हामी कोभिड सङ्क्रमणको अवस्थाबाट, सेकेन्ड वेभको अवस्थाबाट गुज्र्यौँ। त्यसले अर्थतन्त्र नराम्ररी प्रभावित भयो र त्यो हेर्दाखेरि गत आर्थिक वर्ष पनि हामीले जसरी 4% आर्थिक वृद्धि भनेका थियौँ त्यो हासिल नभएको हो कि भन्ने मलाई लागिरहेको छ। तब यो आर्थिक वर्ष सरकारले हामी सबैले 7% को आर्थिक वृद्धि हासिल गर्छौँ भन्ने राम्रो लक्ष्य राखेका छौँ। तथापि फेरि पछिल्लो समयको कोभिड सङ्क्रमणको अवस्था हेर्दाखेरि हाम्रो आर्थिक वृद्धिमा कता कता दबाव सृजना भएको देखिन्छ। र त्यो बाहेक हाम्रो धान उत्पादन पनि उल्लेख्य परिमाणमा घटेको छ। ठुलो परिमाणमा धान उत्पादन गरिदिँदाखेरि हामीले अघिल्लो वर्षको भन्दा करिब तपाईँको चाहिने 5 लाख मेट्रिक टन धानको उत्पादन घटेको भन्ने समाचार सुनेका छौँ। र धानको हिस्सा कृषिको उत्पादनमा अथवा कृषि क्षेत्रको जिडिपीमा ठुलो हिस्सा धानको हुन्छ, 20% जति हिस्सा हुन्छ र त्यसले पनि के हाम्रो अपेक्षित आर्थिक वृद्धि घटाइदिने। टुरिज्म क्षेत्र जसरी चाहिँ फस्टाउँछ अब 2022 लागेपछि भनेर हामीले भनेका थियौँ, सोचेका थियौँ, त्यो हुन सक्ने अवस्था अहिले देखिएन। अन्तर्राष्ट्रिय स्तरमै ट्राभल रेस्ट्रिक्सन छ, हामी पनि अब कसरी कोभिड सङ्क्रमणबाट जोगिने भन्ने अवस्थामा छौँ। र त्यसले हेर्दाखेरि हाम्रो अपेक्षित आर्थिक वृद्धि हासिल गर्ने जुन यो वर्षको चाहना हो त्यो चाहिँ अलिकति प्राप्त गर्न सक्दैनौँ कि भन्ने देखिन्छ। जस्तो डाक्टर साहब अब चाहिँ यो पुँजीगत खर्चको छ नि आयात निर्यातमा के छ अहिले पछिल्लो पटकको अपडेट चाहिँ? अब हामीले अहिले यो आर्थिक वर्षको सुरुका महिनाहरूमासम्म त 6 महिनासम्मको अवस्था हेर्दा त पुँजीगत खर्च त्यति धेरै हुन सकेको छैन र पुँजीगत खर्च नभएका कारणले गर्दाखेरि पनि केही आर्थिक वृद्धि अपेक्षित हिसाबबाट हुन नसक्ने, त्यो बाहेक बजारमा पनि तरलता समयमै उपलब्ध नभएको
अवस्था हो। तर त्यो सँगसँगै के हो त भनेर भन्दा नेपालमा फेरि सुरुका 4-5 महिना त्यति धेरै काम हुँदैन पुँजीगत खर्चसित सम्बन्धित कामहरू। यद्यपि हामीले जेठ 15 गते बजेट ल्यायौँ र त्यो बजेट ल्याइसकेपछि चाँडोभन्दा चाँडो चाहिँ बजेटको निकासा हुन्छ र विकास निर्माणका कामहरू अगाडि बढ्छन् भन्ने जुन हामीले परिकल्पनाका साथ चाहिँ त्यो व्यवस्था गरेका थियौँ त्यो अनुसार चाहिँ अगाडि बढ्न सकेको छैन। तर अब यो 4-5 महिना भनेको फेरि हामीले राजनीतिक हिसाबबाट हेऱ्यौँ भने पनि सबै पार्टीहरू महाधिवेशनमा केन्द्रित भएका, स्थानीय तह पनि त्यतैतिर चाहिने लाग्नुपर्ने, किन भन्दा त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ। र अब बाँकी 5-6 महिनामा पुँजीगत खर्चसित सम्बन्धित कामहरू गर्न सक्यौँ, विकास निर्माणका कामहरूलाई चाहिँ तदारुकताका साथ द्रुततर गतिमा अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिने केही तरलतालाई पनि सहज बनाउने, विकास निर्माणको काम पनि अगाडि बढ्ने र आर्थिक वृद्धिलाई पनि त्यसले सहज बनाउने हुन्छ। भनेपछि खर्चको सिलिङ जस्तो आयात निर्यातमा एक्चुअली कति छ? अब आयातको हिसाबमा हेर्दाखेरि आयातमा धेरै जस्तो वस्तुहरू हामीले कन्ज्युमेबल छन्, हामीले उपभोगसित सम्बन्धित छन्। त्यो सँगसँगै पछिल्लो समय आयात भएका वस्तुहरू पुँजी निर्माणसित सम्बन्धित छन्, मसिनरी इक्विपमेन्ट्स जुन आयात भएका छन्। त्यसै गरिकन कच्चा पदार्थको आयात भएको छ, त्यसले औद्योगिक गतिविधिलाई सघाउ पुर्याउने किसिमको आयात त भएको छ। तर अब जस्तो पेट्रोलियमको आयात ठुलो छ, तपाईँको 176 अर्बको लास्ट इयरको हेर्ने हो भने पेट्रोलियम पदार्थको आयात छ। 123 अर्बको गत वर्ष सवारी साधनको आयात छ। त यो आयातहरूमा केही पुँजी निर्माणसित सम्बन्धित पनि छ, केही उपभोगसित सम्बन्धित पनि छ। जो 2 खर्बभन्दा केही बढी हामीले चाहिँ अत्यावश्यक खाद्य पदार्थको आयात गरिरहेका छौँ। त यो आयातले चाहिँ हामीले सबै आयात पुँजीगत खर्चकै लागि भएको छ भन्न सक्ने अवस्था पनि छैन। मतलब 284 अर्ब छ नि जुन घाटाको व्यापार घाटाको कुरा आइरहेका छ नि, यो कस्तो हो खास चाहिँ? अब यो आर्थिक वर्षको 4 महिनासम्म हेर्दाखेरि 150 अर्बको शोधनान्तर घाटा छ। भुक्तानी सन्तुलन बिग्रेको अवस्था हो। त्यो भनेको के हो त भन्नुहुन्छ भने विदेशबाट नेपालमा जति रकम भित्रिन्छ त्योभन्दा बढी रकम नेपालबाट बाहिरियो, अर्थात् 150 अर्ब हामीले 4 महिनामा हाम्रो सञ्चितबाट बाहिर पठायौँ। र त्यो भनेको हाम्रो वस्तु तथा सेवा आयातका लागि हो भन्ने देखिन्छ। तब यसमा रेमिट्यान्सको ठुलो रोल हुन्छ हाम्रो भुक्तानी सन्तुलन कायम गर्नमा, शोधनान्तर स्थितिलाई बचतमा राख्नमा। तर हामीले रेमिट्यान्स पनि यो 4 महिनामा 7.5%ले गत आर्थिक वर्षको त्यही 4 महिनासित तुलना गर्दा घटेको अवस्था छ। र रेमिट्यान्स घट्ने, आयात बढ्ने अवस्था हुँदाखेरि हाम्रो शोधनान्तर स्थितिमा दबाव परेको अवस्था छ। र यो केही समय यो दबाव कायमै रहन्छ कि भन्ने देखिन्छ। र यो दबावलाई हामीले व्यवस्थित गर्नका लागि स्वाभाविक रूपमा के आयातलाई व्यवस्थित गर्ने, के वैदेशिक ऋण सहयोग परिचालनलाई बढाउने काम हामीले गर्नुपर्ने देखिन्छ। यो जुन 4 महिनाको उसमा जुन चाहिँ यो निर्यातमा पनि छ नि 263 अर्ब भनेको छ अरे हैन? अब यो 5 महिनासम्मको निर्यात अहिले जुन सार्वजनिक भएको छ, भन्सार विभागको तथ्याङ्क हेर्दा 103 अर्बको निर्यात छ। र यो निर्यात चाहिँ राम्रो हो हाम्रो लागि, ठुलो निर्यातमा फड्को मारेको छ छोटो समयमा भनौँ हैन। तर सँगसँगै के छ त भनेर भन्दा त्यो निर्यातमा केही वस्तुहरू जुन छन् दिगो प्रकृतिका छैनन्। जुन हामीले विदेशबाट आयात गर्दा त्यसमा केही मार्जिन एड गर्छौँ, केही भ्यालु एड गर्छौँ, त्यसलाई निर्यात गरिरहेका छौँ। मूलतः यी पाम ओइल, भटमासको तेल, यी खाने तेलसित सम्बन्धित चिजहरू छन्। यसमा केही समयका लागि त ठिकै छ, तर दिगो रूपमा हामीले निर्यातको आधारलाई फराकिलो बनाउने, बलियो बनाउने हो भने हाम्रा आन्तरिक उत्पादनहरू जस्तो हामीले जडीबुटीहरूको निर्यात गर्न सक्ने, अथवा हाम्रा अरू कृषिजन्य वस्तुहरूको उत्पादन, अलैँचीको उत्पादन बढाएर हामी निर्यात गर्न सक्छौँ कि, अदुवाको निर्यात गर्न सक्छौँ कि, अथवा हामीले कार्पेट, गार्मेन्ट्स, यता उलनका सामानहरू, उनी सामानहरूको निर्यात गर्न सक्छौँ कि, यस्ता चिजहरू, जुटका सामानहरू निर्यात गर्न सक्छौँ कि, यस्ता चिजलाई दिगो बनाउन सक्यौँ। र यस्ता हामीले कतिपय चाहिने वस्तुहरू हामीले आइडेन्टिफाई पनि गरिसकेका छौँ। स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट चाहिँ हामीले एक्सपोर्ट गर्न सक्ने वस्तुहरू भनेर आइडेन्टिफाई गरेका छौँ। र ती वस्तुहरूको निर्यातलाई बढाउन सक्यौँ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा दिगो हुन्छ जस्तो लाग्छ। तर एक थरी अर्थविद भनौँ या पूर्व गभर्नर विभिन्नको गुनासो के छ भने अहिलेको सरकारले केन्द्रीय ब्याङ्कलाई पनि सही किसिममा डोर्याउन सकेन। सरकार नै छ नि इस्टाब्लिस गभर्मेन्ट भन्नाले नि यो अहिले पनि फेरि जोइन पार्टीहरूको सरकार हुनाले अर्थतन्त्रको अवस्था घट्दो भयो भन्ने पनि उनीहरूको गुनासो छ। यसलाई कसरी एड्रेस गर्नु? अब नेपाल राष्ट्र ब्याङ्क भनेको अत्यन्त प्रोफेसनल अर्गनाइजेसन, पेसागत हिसाबबाट त्यहाँ सबै चाहिने प्रोफेसनल्ली काम गर्ने,
एउटा चाहिँ छुट्टै ट्रेनिङबाट आएका मान्छेहरू उहाँहरू अथवा चाहिँ सेन्ट्रल ब्याङ्कमा बस्ने मान्छेहरू संसारभरि नै के हो त भन्नुहुन्छ भने सरकारमा हुने परिवर्तनसित सेन्ट्रल ब्याङ्कका नीतिहरू धेरै परिवर्तन हुँदैनन्। सेन्ट्रल ब्याङ्कले आफ्ना केही ऐनले दिएका उद्देश्यहरू छन्, ती उद्देश्यहरू प्राप्तिका लागि अथवा मौद्रिक नीतिमा राखिएका केही लक्ष्यहरू छन्, ती परिलक्षित उद्देश्यहरू प्राप्तिका लागि सेन्ट्रल ब्याङ्कले काम गरिरहेको हुन्छ। त्यसैले अर्थतन्त्र मजबुत बनोस्, अर्थतन्त्र दिगो रूपमा अगाडि बढोस्, आर्थिक वृद्धि पनि होस्, समष्टिगत आर्थिक स्थायित्वमा अहिले देखिएको जुन चुनौती छ मूलभूत रूपमा हामीले हेर्दाखेरि बाह्य क्षेत्र अर्थात् शोधनान्तर स्थिति अथवा व्यापार घाटाको अवस्थाका कारण उत्पन्न जुन अवस्था छ त्यसलाई पनि केही व्यवस्थित गर्न सकियोस् भन्ने तर्फ राष्ट्र ब्याङ्कको ध्यान छ। त्यसैले अब अहिले जे जति विषयहरूलाई हामीले उठान गरेका छौँ, केही कुराहरू समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने हिसाबमा केन्द्रित छन् भने केही कुराहरू आर्थिक पुनरुत्थानका लागि गरिएका छन्। ती कुराहरूलाई हामीले सही ढङ्गले अगाडि जान सक्यौँ र यो कोभिड सङ्क्रमण चाहिँ नियन्त्रणमा आउने बित्तिकै अर्थतन्त्र आफ्नो गतिमा अगाडि बढ्छ। नेपालले फेरि चाहिने जसरी हामीले 2 वर्ष अगाडिको तथ्याङ्क हेऱ्यौँ भने लगातार 3 वर्ष 7% को औसतमा आर्थिक वृद्धि हासिल गरेको देखिन्छ। त्यो आर्थिक वृद्धिको बाटो समात्न सक्छ है भन्ने त प्रश्न देखिन्छ। तर कतिपय केन्द्रीय बैंक अन्तर्गत जुन चाहिँ स्वीकृति लिएका बैंकहरू छ नि, बैंकहरूको चाहिँ ब्याज दर छ नि फितलो भयो हैन, उतार चढाव भयो, केन्द्रीय बैंकको रुल रेगुलेसन नमानेर हुन्छ या बैंकै पछि फरक ब्याज चाहिँ के हुन्छ खास? अब ब्याज दरमा धेरै फ्याक्टरहरूको प्रभाव हुन्छ। एउटा त के हो त भन्दा कस्ट अफ फन्ड, डिपोजिटको लागत हैन। जब बजारमा तरलताको अभाव हुन्छ, तरलतामा दबाव हुन्छ भने स्वाभाविक रूपमा फन्डको लागत त बढ्छ। डिपोजिटरलाई त ब्याङ्कहरूले बढी दिनुपर्ने हुन्छ। बढी ब्याज दर नदिकन हामीले चाहिँ इन्सेन्टिभाइज गर्न सक्दैनौँ बचतकर्तालाई। त्यसैले अर्थतन्त्रमा सेभिङ प्रमोट गर्नका लागि डिपोजिटरलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। डिपोजिटरलाई गर्ने सम्मान भनेको के हो त भन्दा कम्तीमा पनि मुद्रास्फीतिको तहमा मुद्रास्फीति भन्दा कम नहुने गरिकन उसलाई ब्याज त दिनुपर्छ र त्यो ब्याज दिने बित्तिकै उसको लेन्डिङ कस्ट पनि बढ्छ। बोरोइङ कस्ट बढ्ने बित्तिकै लेन्डिङ रेट बढ्छ ब्याङ्कको। त्यसैले यो त के हो त भन्दा तरलतासित सम्बन्धित छ। स्रोत साधन कति वित्तीय स्रोत उपलब्ध हुन्छ त्योसित सम्बन्धित छ। र ब्याज दरमा उतार चढाव अब ब्याङ्क पछि अलिअलि फरक किन हुन्छ भन्दा उनीहरूका प्रशासनिक खर्च फरक हुन्छन्, उनीहरूका अरू विभिन्न किसिमका विज्ञापनसित सम्बन्धित खर्चहरू फरक हुन्छन्, डिपोजिटरलाई पनि फरक फरक किसिमको ब्याज उपलब्ध गराएका हुन्छन्। त त्यो मार्केटको एउटा विशेषता हो। अब ब्याज दर चाहिँ सधैँ स्थिर एउटै पोइन्ट भनेपछि कति डिफरेन्ट हुनुपर्छ खास चाहिँ? राष्ट्र ब्याङ्कले के भनेको छ त भन्दा निक्षेपको ब्याज दर र कर्जाको ब्याज दरको बीचको अन्तर 4.4% भन्दा बढी हुनु हुँदैन भनेर ब्याङ्कलाई निर्देशन गरेको छ। र यो निर्देशन हामीले दिएको 2 वर्षभन्दा बढी भइसक्यो र यसमा चाहिँ ब्याज दर अन्तर गणना गर्ने विधि समेत परिवर्तन गरिकन हामीले एकदम प्रष्ट रूपमा पारदर्शी रूपमा यो व्यवस्था कायम गर्न लगाएका छौँ। अहिले हेर्नुहुन्छ भने सबै ब्याङ्कहरू, सबै वाणिज्य ब्याङ्कहरू यो ब्याज दर अन्तर 4.4% कायम गरेर बसेका छन्। अब ब्याज 1%ले 2%ले अलिअलि तलमाथि हुने के हो त भन्दा यो निक्षेपको लागतसित सम्बन्धित हुन्छ। त्यो केमा भर पर्छ त भन्दा तरलतासित सम्बन्धित हुन्छ। रेमिट्यान्स राम्रो आयो, हामीले वैदेशिक ऋण सहयोग प्रशस्त ल्याउन सक्यौँ र विदेशबाट ब्याङ्कहरूले पनि स्रोत मोबिलाइज गर्न सके र यहाँ चाहिँ त्यो स्रोत साधन फेरि आयातमा धेरै बाहिर गइदिएन भने ब्याज दर तल हुन्छ। जस्तो लास्ट इयर चाहिँ अधिक तरलताको अवस्था थियो, 2 खर्बको हाराहारीमा हामी अधिक तरलताको अवस्था देखिरहेका थियौँ र त्यति बेला ब्याज दर निकै तल आयो। अब अहिले आर्थिक गतिविधि विस्तार हुन थाल्यो, आर्थिक गतिविधि विस्तार हुने क्रममा ऋणको माग बढ्यो। ऋणको माग बढ्ने बित्तिकै यो त के हो त भन्दा अर्थशास्त्रको फन्डामेन्टल प्रिन्सिपलसित सम्बन्धित विषय हो। माग बढ्ने बित्तिकै त्यसको लागत पनि बढ्छ, त्यसको मूल्य पनि बढ्छ। त्यसैले माग बढ्यो र त्यसको चाहिँ केही ब्याज दर माथि गएको अवस्था हो। तर हाम्रो चाहना के हो त भन्दा ब्याज दर धेरै नभागोस्, ब्याज दर धेरै नदौडियोस् र लगानी गर्ने मान्छेहरूलाई, व्यवसाय गर्ने मान्छेहरूलाई पनि एउटा सही वातावरण बनोस् र निक्षेपकर्ताले पनि प्रतिफल चाहिँ रिजनेबल पाउन्, उनीहरूले पनि पाउने प्रतिफलमा कतै कम्प्रोमाइज नहोस् भन्ने राष्ट्र ब्याङ्कको चाहना हो। जस्तो छ नि डाक्टर साहब, यो कोअपरेटिभहरूलाई छ नि मोनिटरिङ सिस्टम अलि कमी भयो, राम्रोसँग भएन कि जस्तो छ। यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कुन रूपमा लिइरहेको छ? बढी जसो चाहिँ बैंकहरूमा भन्दा पनि यसले पछिल्लो पटक छ नि धेरैको गुनासो छ, बढी पैसा चाहिँ त कोअपरेटिभहरूतर्फ होल्ड भएको छ भन्ने एक थरीको भनाइ छ। यसलाई यहाँले कसरी लिनुहुन्छ? अब सहकारीको नियमनको विषयमा यहाँले उठाउनु भएको अत्यन्त सामयिक प्रश्न हो। नेपालको वित्तीय प्रणालीमा
ऋण तथा बचत सहकारीको जुन हिस्सा उल्लेख्य रूपमा बढिरहेको छ, उहाँहरूले 5 खर्बको हाराहारीमा साधन परिचालन गरिरहनु भएको छ। त्यो महत्त्वपूर्ण उपस्थिति छ। उहाँहरूको उपस्थिति हेर्दा विकास बैंक र वित्त कम्पनीको ब्यालेन्स सिट भन्दा पनि बढी सहकारीको छ। अब त्यो नियमनलाई, त्यो संस्थाहरूको नियमनलाई हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी सहकारी संस्थाहरूको सुपरिवेक्षणलाई प्रभावकारी बनाउन सक्छौँ, त्यो स्वाभाविक रूपमा अहिले सबैतिर चासोको विषय छ। र मूलतः त्योसित सम्बन्धित नियमन र सुपरिवेक्षण गर्ने सरकारको छुट्टै निकाय छ। सहकारी विभागले त्यसको नियमन सुपरिवेक्षण गर्ने काम गर्छ। र अब त्यो नियमन सुपरिवेक्षणका लागि कुनै अर्को संस्था चाहिन्छ कि अथवा अरू कुनै पर्सपेक्टिभबाट सोच्नुपर्छ कि, यो विषय त हामीले अलिकति ब्रोडर पर्सपेक्टिभमा सरकारको उपल्लो तहमा यो विषय छलफल भइकन सहकारीको नियमन, सञ्चालन, सुपरिवेक्षण प्रभावकारी बन्न सकोस् र सहकारीप्रतिको विश्वास चाहिँ सुदृढ होस् भन्ने हाम्रो पनि चाहना हुन्छ। किनकि वित्तीय क्षेत्रसित सहकारी अहिले जुन क्षेत्र हामीले बैंकिङ क्षेत्र रेगुलेट गर्छौँ, त्यो क्षेत्र वित्तीय क्षेत्रको महत्त्वपूर्ण अङ्ग हो। त्यसै गरिकन सहकारी पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा विकास हुँदै गइरहेको छ। त्यसैले सहकारीको स्थायित्वमा, सहकारीको विकासमा समग्र वित्तीय क्षेत्रको स्थायित्व पनि निर्भर छ भन्ने कुरामा असहमति छैन। जस्तो अहिले बैंकहरू र तपाईँको यो सहकारी बिचको जुन विकास बैंकहरू छ नि, विकास बैंकहरू अलिक सुस्ता नि, एकताका यसको चाहिँ निकै प्रभाव थियो। अहिले पछिल्लो पटक केन्द्रीय बैंकले के गरिरहेको छ यो विकास बैंकहरूको? अब राष्ट्र बैंकले एक समय चाहिँ बैंक वित्तीय संस्थाको सङ्ख्या उल्लेख्य हुँदाखेरि यसलाई मर्जर एक्विजिसनको बाटोबाट, सुदृढीकरणको बाटोबाट लानुपर्छ र वित्तीय स्थायित्वलाई प्रमोट गर्नुपर्छ भन्ने चाह्यो। र त्यही अनुसार चाहिँ धेरै संस्थाहरू, विकास बैंक, वित्त कम्पनीहरू मर्जरको बाटोमा अगाडि बढे। र अहिले चाहिँ बैंकको हामीले हेर्दाखेरि विकास बैंक, वित्त कम्पनीको सङ्ख्या घटेकै अवस्था हो। र अहिले जे जति संस्थाहरू चलिरहेका छन् ती सुदृढ रूपमा चलुन्, ती बलिया बनुन् भन्ने चाहनाका साथ धेरै सङ्ख्याभन्दा पनि गुणात्मक रूपमा ती संस्थाहरूले काम गरून् र तिनीहरू चाहिँ वित्तीय स्थायित्व, वित्तीय समावेशिता र वित्तीय पहुँचलाई योगदान पुर्याउन सक्ने बनुन् भन्ने राष्ट्र बैंकको चाहना छ। त्यही अनुसार हामीले तिनीहरूको नियमन, त्यही अनुसार तिनीहरूको सुपरिवेक्षण गरिरहेका छौँ। जस्तो हामी करिब अन्त्यतिर आइसक्यौँ डाक्टर साहब। जस्तो राष्ट्र बैंकले जुन जारी गर्ने नोट छ नि, वर्षैपछि नोट त नयाँ नोट जारी गरे देखिन्छ, तर बैंकहरूमा जानुहोस् अझै पनि छ नि धेरैको गुनासोलाई मैले यहाँलाई एड्रेस गर्न खोजेँ हो। आम पब्लिकको पुरानै नोट देखिन्छन्, नयाँ नोट एकचोटि देखाउँछ, त्यसपछि अरू नोट कहाँ हाल्छ। बैंकहरूमा गयो पुरानै नोट देखिन्छन्, फेरि कतिपय च्यातिएकै नोटहरू त्यहाँ भेटिन्छन्। आखिर किन यस्तो गरेको होला? राष्ट्र बैंकले त वर्षमा करिब नयाँ नयाँ नोट ल्याएर के हुन्छ, ती नयाँ नोट चाहिँ बैंकहरूलाई किन सप्लाई गर्दैन भन्ने एक थरीको गुनासोलाई यहाँले कसरी चाहिँ उहाँहरूको गुनासोलाई गर्नु? पुराना नोटहरू, झुत्रा नोटहरूलाई राष्ट्र बैंकले रिप्लेस गराइरहेको हुन्छ। त्यो स्वाभाविक रूपमा राष्ट्र बैंकको उद्देश्यभित्र पनि पर्छ। करेन्सी म्यानेजमेन्ट, नोटको व्यवस्थापनसित सम्बन्धित हाम्रो त्यो उद्देश्य पनि हो। त्यही अनुसार हामीले के गर्छौँ त भन्नुहुन्छ भने चाडबाडको बेला, विशेष गरी दसैँको बेला नयाँ नोट बजारमा उपलब्ध गराउँछौँ। ब्याङ्कहरूलाई पनि त्यत्तिकै परिमाणमा उपलब्ध गराएर आउँछौँ। सर्वसाधारणलाई राष्ट्र बैंकबाट आफै उपलब्ध गराइने काम गरिन्छ र ब्याङ्क मार्फत पनि उपलब्ध गराइन्छ। त्यो के हो त भन्दा पुराना नोटहरूलाई रिप्लेस गर्ने हो र त्यो काम भइरहेको हुन्छ। र अहिले पनि कुनै पुराना नोटहरू छन्, अब ती काम लाग्ने अवस्थामा छैनन्, ती झुत्रा भएका छन्, ती मैला भएका छन् भने तिनीहरूलाई रिप्लेस गर्न राष्ट्र बैंक सधैँ ओपन छ। तर यति वर्ष भइसकेको नोट, यस्ता नोटहरू छन् भने यो समयभित्र राष्ट्र बैंकमा दाखिला गरिसक्नुपर्छ भन्ने किसिमको त्यस्तो छ कि छैन? यति वर्ष भन्ने भन्दा पनि एउटा साइकलमा ब्याङ्कहरूले चाहिने प्रयोग भइसकेका नोटहरू ल्याउने र ती काम लाग्ने अवस्थामा छैन भने राष्ट्र बैंकमा बुझाउने काम गरिन्छ। र सामान्यतया 3-3.5 वर्षपछि नोटहरू चाहिँ राष्ट्र बैंकमा चाहिने पब्लिकमा भएका नोटहरू आउँछन् र त्यसको नोटको आयु नै 3-3.5 वर्ष भनेर यसरी सामान्यतया हेरिएको हुन्छ र त्यसपछि ती नोटको सट्टा नयाँ नोट चाहिँ दिइन्छ। तर यो सँगसँगै हामीले अर्को अब अहिलेको सन्दर्भमा बुझ्नुपर्ने के हो त भन्नुहुन्छ भने अब नोटको प्रयोग भन्दा पनि हामीले डिजिटल माध्यमको प्रयोगलाई बढाउनु पर्छ। हाम्रा जति पनि व्यावसायिक क्रियाकलापहरू छन्, आर्थिक क्रियाकलापहरू छन्, त्यहाँ चाहिँ हामीले डिजिटल माध्यमको प्रयोग बढाउन सक्यौँ भने त्यसले अर्थतन्त्रलाई विभिन्न दृष्टिकोणबाट फाइदा छ। एउटा त हामीले नोट छपाईको कस्ट जोगाउन सक्छौँ, अर्को ट्रान्जेक्सनलाई बढी प्रभावकारी बनाउन सक्छौँ र अर्को कारोबारसित सम्बन्धित जुन लागत छ, ब्याङ्कमा जाने, नोट छाट्ने, त्यो ल्याउने, पसलमा जाने, यो सबै चिजहरूबाट हामी चाहिँ के कस्ट जोगाउन सक्छौँ, लागत जोगाउन सक्छौँ। जस्तो हाम्रो छिमेकी कन्ट्री लगायत दुनियाँ भयो, हाम्रो देशले त झन् सानो देश, यसमा त झन् एक्स्ट्रा फड्को मार्नुपर्ने छोटो समयमा, छिटो तरिकाले। तर चाहिँ त्यो भएन। जस्तो अरू देशले गर्यो भने अथवा छिमेकी कन्ट्रीले
ब्याङ्कले के गर्यो त्यसपछि पर्खर हेरको अवस्था देखिन्छ। यहाँ मनीलेस सिस्टम त यहाँ त चाँडै लागू गर्नु पर्थ्यो होइन। इन्डियामा समेत चाहिँ छिमेकी देश भारतमा समेत चाहिँ यो लागू गरिसक्यो, यसमा किन हामी अब लेस क्यासको प्रयोगलाई बढावा दिने भन्ने चाहिँ नि हाम्रो पनि नीति हो र त्यही अनुसार गत वर्षदेखि हेर्नुहुन्छ भने यो क्युआर कोड लगायतका डिजिटल माध्यमहरूको प्रयोग व्यापक बढेको छ। त्यसै गरिकन मोबाइल ब्याङ्किङको प्रयोग बढिरहेछ र यसले के सन्देश गर्छ त, के सङ्केत गरिरहेछ भन्दा बिस्तारै हामी पनि डिजिटल माध्यमको प्रयोगलाई चाहिँ एडप्ट गर्दै गइरहेछौँ। डिजिटल माध्यमको प्रयोग बढ्दै गइसकेपछि मान्छेहरूमा बानी पर्दै गइसकेपछि योसित सम्बन्धित पूर्वाधारहरू हामीले विकास गर्दै गयौँ। गाउँमा काठमाडौँभन्दा बाहिर पनि भने अहिले भइ पनि रहेछ र यो बिस्तारै डिजिटल प्रविधिको प्रयोगमा हामी अगाडि बढ्छौँ। जस्तो हामी करिब अन्त्यतिर आइसक्यौँ। आम पब्लिकलाई यो भनिदिनुहोस् कि अब कोभिड फेरि पनि छ नि, कोभिडकै कारण बन्द भयो भने केन्द्रीय ब्याङ्कले आम पब्लिकलाई के इन्सेन्टिभ दिन सक्छ, के गर्न सक्छ उनीहरूको हितमा? नेपाल राष्ट्र ब्याङ्कको अहिलेको एउटा महत्त्वपूर्ण उत्तरदायित्व के हो त भन्दा अर्थतन्त्र पुनरुत्थानलाई सहयोग पुर्याउने र समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने। र सँगसँगै हामी के भन्न चाहन्छौँ भन्दा यो कोभिड सङ्क्रमणको बेलामा हामीले आफूलाई चाहिने स्वस्थ राख्ने, सुरक्षित राख्ने, स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पूर्ण पालना गरिकन हामी अगाडि जान सक्यौँ भने राष्ट्र ब्याङ्कले विगतमा केही नीतिगत व्यवस्थाहरू मार्फत जसरी सहजता बजारमा दिएको थियो, हामीले चाहिने अर्थतन्त्र पुनरुत्थानको बाटोमा चाहिने सहयोग पुर्याएका थियौँ, त्यो किसिमको सहयोगलाई राष्ट्र ब्याङ्क त निरन्तर अगाडि बढ्छ। उसको कामै के हो त भन्दा तरलता व्यवस्थापन गरिदिने, ब्याज दर व्यवस्थापन गर्ने र मौद्रिक नीतिसित सम्बन्धित जे जति व्यवस्थाहरू छन् ती व्यवस्थाहरूको माध्यमबाट आर्थिक स्थायित्व कायम गर्ने र आर्थिक पुनरुत्थानलाई सहयोग पुर्याउने कुरामा राष्ट्र ब्याङ्कबाट कुनै कमी हुँदैन। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन हामी कुरा गर्दैथ्यौँ नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक एवं राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमा आज उपस्थित बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।